रेकर्ड भएन अझै रेकर्ड त गरिदिएको छु त रेकर्ड भने देखाएन है देखाएन हो कम्पास सर्भे मेरो यहाँ खुलेपछि नआउने होला सर भइसक्यो रेकर्डिङ हस् है थ्याङ्क यू बाबु ल ठिक छ है यो अब उसमा यो के खोलेको भएपछि यहाँ नदेखिने रहेछ कि है मैले यहाँबाट बन्द गर्नुपर्ने भयो क्या भन्छ कम्पास यहाँ पनि खुल्यो त्यहाँ पनि खुलेर होला सायद त्यही हुनुपर्छ है ल माइक्रोसफ्ट पावर पोइन्ट बोला देखाउने होला नि अब है यो पनि यता आयो यहाँ किन सेयरिङ देखाएन त हाम्रो है पाउँछ है त देखाएन भने म पठाइदिउँला त्यहाँ केही छैन त्यहाँ भएको म हेर्नु होला है त को यो अहिले दीपक भुषाल अघि नै जोडिनु भयो होइन र दीपक भुषाल जोडिनु भएको थिएन अघि नै कहाँसम्म पुग्यौँ त हामीले अब अस्ति अघिल्लो हप्ता जति पढ्यौँ के भयो हाम्रो अर्को कुरा आइरहेको छ त भनेपछि यहाँ के देख्यौ यसलाई बन्द गरौँ है हाम्रो यो त सेकेन्ड सेमेस्टरको कुरा होइन र है त टोटल स्टेसनतिरको आयो क्या हो ओरिएन्टेसन ल है त कति कुराहरू यो मेरो अर्कै सिलेक्ट भएको होला होइन होला अघि कसले भन्दै थियो मलाई अघि कम्पास सर्भिङको आशिषले भन्दै थियो है यसलाई चाहिँ हटाउने पर्यो यसलाई स्टप प्रेजेन्टिङ गर्नु भयो है पाउनुहोस् है स्टप प्रेजेन्टिङ यहाँ देखाएन यसले अस्तिको बाँकी रहेको च्याप्टरमा अलिकति कुराकानी गरौँ भनेको अनि बुकहरुमा पनि हामीले अलिकति खोजनीति गरेर पढेका छौं कि के छ यसकै हाम्रै मात्रै भर परेका छौं यही क्लासकै मात्रै अलिअलि त खोज्या होला कोले कुन बुकमा के खोजेका छौ ल भन्न त मलाई कम्पास सर्भिङको के भेट्यौ भन्न सक्नुहुन्छ कम्पास सर्भिङमा के पढ्नु पर्ने रहेछ अनि कुन बुकमा के भेट्यौ त ल एउटा क्यूबी सिस्टमको डब्ल्यूसीबी सिस्टमको कुरा नि बुझ्यो होला अनि मैले यहाँ पढाइदिएको छैन त्यो प्रिजमेटिक कम्पास र सर्टवेयर कम्पासको कुरा पनि छ है ती सबै कुरा गर्नु पर्यो यहाँ पाउँछ मेरो यहाँनेर स्लाइडलाई के भएको छ पावर पोइन्ट लाइभ सी योर नोट्स स्लाइड्स ओके यसमा हो त्यसमा गएर बसेर गर्न खोजेको हो कि यसले किन मानेन त है शेयर के शेयर भएको छ छैन नि है हाम्रो दुईटा क्लास त भएको छैन होला एउटै होला के शेयर भएको छ र भएको छैन नि है ल ठिकै छ अब भएन भने यहाँ किन मानेन त यसले शेयर कन्टेन्ट ठिक छ त किन यस्तो हुन्छ यो मेरोमा के भएको छ त ब्राउज वन ड्राइभमा त छैन होला मेरो पुरानो होला त्यो त हुन्छ है त कम्पास सर्भिङ ठिक छ कम्पासै गरिरहेको छु मैले भनेपछि यहाँ कम्पासै आएको छ ओपन ल यहाँ देखाउँछ नि तर कता हिँडिहाल्छ है यो क्याच गर्नुपर्ने त होइन होला डिसमिस युआर रेकर्डिङ दिस योर स्योर ओके रिएक्सन मैले त्यो स्लाइड राखिदिएको छु हो कम्पासको किन मेरो शेयर कन्टेन्ट त्यहाँ देखाएन त देखाउनु पर्ने हो यिनीहरू त जानकार छन् नि किन त्यस्तो देखाएन होला प्रेजेन्टेसन भनेको त त्यहाँ त अर्को हो नि मैले कम्पासै सिलेक्ट गरेको छु किन देखाउँदैन त यहाँ कस्टम फाइल्स ल हेर्नु है यहाँ खुल्छ तर देखाउँदैन किन हो म त्यसलाई क्लिक गर्नु भन्दा होइन होला त्यहाँ देखिएछ र छैन है यहाँ यो कम्पास सर्भिङको नि यहाँ त्यहाँ देखिएको छ है कम्पास सर्भिङ आएको छ च्याटमा आएको च्याटमा देखाएको छु होला नि त मैले यहाँ यसमा आउन नमानेको रहेछ कुनै के भयो यसलाई छोडिदिउँ च्याटबाटै पढौँ म कुन भन्छु त्यही स्लाइडतिर हेर्नु होला
यस्तो त नगर्नुपर्ने हो त यसले त किन गरेन भन्ने पाउँछ त यहाँ हाम्रो के भएको छ डकुमेन्ट ठिक छ त्यो पनि ठिक छ यस्तो त नहुनुपर्ने हो स्लाइड ल यहाँ देखाउँछ है अनि यो उसमा चाहिँ देखाउँदैन भनेपछि के अन्त खोलेको हो र यो त्यहाँ तपाईँहरूको च्याटमा आएको छ होला एकचोटि यो कम्पास सर्भिङको खोल्नुहोस् त सबैजनाले प्लिज खोल्नु त ल म त्यहीँबाट पठाइदिन्छु केही छैन म यताबाट हेरौँ ल त्यताबाट हेर्नु होला केही बिग्रिन्न यहाँ किन देखिएर त सबैकोमा आएको छ हेर्नुहोस् त सेन्ड गरिदिएको छैन होला होइन मैले फेरि यो पुरानो होला पाउँछ है त यहाँ कतिवटा स्लाइड छ अब यसलाई काटिदिन्छु है त म नयाँ ल्याउँछु है रेकर्डिङ हाज स्टार्टेड त्यो पनि ठिक छ किन यस्तो भयो फोन ड्राइभ फोन कम्पास फोन ल मैले नयाँ राखिदिएको छु कम्पासको एकचोटि हेर्नु त सबैजनाले फोर कम्पास सर्वे वाट इज अलरेडी युज क्लोज इट एन्ड ट्राई अगेन ओहो यसले त दुःख दिएछ है त्यहाँ आएको छ च्याटमा आएको छ सबैजनाले आयो सर च्याटमा आएको छ एकचोटि खोल्नुहोस् त सबैजनाले खोल्नुहोस् त प्लिज त्यहाँ कतिवटा स्लाइड छ त्यहाँ मैले भनेको स्लाइड आगे होइन मैले यहाँ देखाउन खोजेको स्लाइड आगे होइन म त्यहीँबाट उ गरिदिउँ ल यो ड्रइङको साइज कहाँबाट आयो फेरि कम्पास सर्भिङको मेरो छ मैले आज के भयो यहाँबाट मान्दै मानेन त मान्नुपर्ने हो डाइरेक्ट सेयर पनि हुनुपर्ने हो ल है त त्यहाँनिर एकचोटि हेर्नुहोस् त सबैजनाले ल सबैले हेर्दै जानुहोस् है त्यहाँ आएको छ भने मलाई आएको छैन भने भन्नु होला म त्यहाँबाट उ गरौँ ल क्यु सिस्टममा होल सर्कल बेरिङ सिस्टम जानिहाल्यौँ सकिहाल्यो लोकल एट्र्याक्सनको कुरा पनि जान्यौँ फोर बेरिङ ब्याक बेरिङ पनि हामी जानिहाल्यौँ यहाँनिर म्याग्नेटिक डिक्लेसनमा हेर्नुहोस् त म्याग्नेटिक डिक्लेसनमा हामीले जुन म्याग्नेटिक डिक्लेसन पढ्यौँ नि है म्याग्नेटिक डिक्लेसन भनेको के रहेछ ट्रु नर्थ र पहिले गरिसक्यो यसमा मलाई थोरै यहाँ हामीसँग अस्ति हामीले नराखेको स्लाइड थोरै थपिदिन्छु स्लाइडमा छैन तर बुकहरूमा पाउनुहुन्छ त्यहाँनिर एउटा के छ भने भेरिएसन इन म्याग्नेटिक डिक्लिनेसन भन्ने टर्म्स पनि छ के भेरिएसन्स भनेको जुन म्याग्नेटिक डिक्लिनेसन आउँछ भन्ने कुरा त बुझिहाल्यो अनि त्यसको भेरिएसनमा पनि तपाईँहरूले त्यहाँ बुक डिफ्रेन्ट बुकमा फलो गर्नुभयो भने हेर्नुभयो भने म्याग्नेटिक डिक्लिनेसन्स एट एनी पोइन्ट भेरी ओभर टाइम भनेको छ टाइमली भेरिएसन हुन्छ भनेको छ अनि भेरिएसन क्यान बी क्याटेगोराइज एज सेकुलर SECULAR सेकुलर डेली एनुअल एन्ड इरेगुलर भनेको छ है त्यो कुरा चाहिँ म एकचोटि यहाँ मोबाइलबाट सो गरिदिउँ ल म यहाँ लेखेर है नत्र फेरि के पढ्यो भन्ने थाहै हुँदैन है मोबाइलबाट म एकचोटि उ गरिदिन्छु है त्यो कुरा अब आफैले पढे पनि हुन्छ मैले त्यो अब ठ्याक्कै अब धेरै कन्टेन्ट हुने भयो भनेर नदेखाइदिएको हो मात्रै हो मैले होइन नत्र भने त्यो कुरालाई अलिकति हेरौँ फेरि यहाँबाट आज फेरि मलाई यहाँ गाह्रो छ क्या हो अब यसले अप्ठ्यारो गर्ने हो क्या प्रेजेन्टेसनमा फेरि ठिकै छ अलिकति ट्राई गरौँ थोरै यहाँ मोबाइलबाट अब टुक्का देखिएको छ ओहो सरी ल है त मैले यहाँ लेखेर पनि गराइदिन्छु म यहाँनिर हेर्नु पनि म लेखिदिन्थेँ होइन म्याग्नेटिक डिक्लेसन भनेको छ होइन यो अनि त्यहाँनिर के छ भने म्याग्नेटिक भेरिएसन भनेको छ भेरिएसन्स इन म्याग्नेटिक डिक्लेसन भनेको छ नि त अनि यो कुरामा सेकुलर भेरिएसन छ होइन अनि के भेरिएसनले गर्छ भन्ने कुरामा गरेको छ है त्यहाँनिर डेली भेरिएसन एनुअल भेरिएसन अनि इरेगुलर भेरिएसन भनेको छ है यो कुरा मैले यहाँ लेखेर पनि देखाइदिउँ ल मैले अलिकति उ मात्रै गर्न खोजेको हो जस्तो सेकुलर भयो भने कस्तो हुन्छ कस्तो पर्छ त्यो भन्ने कुराहरू मात्रै अलिकति यहाँ देखाइदिनु खोजेको हो अनि डेली भेरिएसनमा के हुन्छ होइन एनुअल भेरिएसन भनेको एनुअली हुने कुरा हो अनि इरेगुलर भेरिएसन भनेको फेरि हाम्रो म्याग्नेटिक उहरू आउने होइन डिस्टर्बेन्सेस हुने स्ट्रोम्स होइन त्यस्तो खालको कारणले गर्दाखेरि
जुन म्याग्नेटिक डिक्लेसनमा भेरिएसन आउँछ त्यो भेरिएसनलाई हामी इरेगुलर भेरिएसन्स भन्छौँ के। अनि एन्युअल भनेको दिस इज पेरियोडिक स्विङ होइन, एमाउन्ट लेस देन 1 मिनट हुँदो रहेछ यो, 1 मिनटभन्दा कममा हुने भेरिएसन हो यो। इट मस्ट नट बी कन्फ्युज विथ द एनुअल चेन्ज, द एमाउन्ट अफ द सेकुलर भेरिएसन चेन्ज इन 1 इयर भनेको सेकुलर र त्यसलाई एउटै राखेको छ। अनि यहाँनिर आइसोगोनिक भन्ने कुरा आउँछ एउटा कुरा, अनि आइसोगोनिक र एगोनिक भन्ने दुईवटा कुरा आउँछ त्यहाँ, त्यो मैले अस्ति पढाइदिएको छैन, यहाँ यसमा छैन यो है। म त्यो कुरा चाहिँ अलिकति म भन्ने होला। जस्तो अब यहाँनिर के हो देखिएछ, यहाँ मेरो देखिएछ है, यसलाई म मेटिदिन्छु, यसलाई पनि पढाउनु पर्ने कुराहरू हो यो। मैले उसमै आउँछु होला अहिले त्यहाँ, यसलाई यो ग्राफिकल एडजस्टमेन्ट भन्ने कुरा छ, यसलाई अघि म जोडौँला। अहिले त्यहाँ दुईवटा कुराहरूको, ओहो यहाँ त खतरा भयो है त, है नहुने भयो यहाँबाट पढाउँदा अहिले त, है त यसरी त नहुने होला। त्यसो भए ल ठिकै छ, ल यहीँबाट म अलिकति जोडिदिन्छु है। भत्कियो त के भयो यस्तो, यो यसले यताबाट पढ्न आज यसलाई लेखेर हिँड्छ क्या हो, स्लाइडबाटै पढ्न मन लागेको छ है। खै त यसले मानेन त है, मानेन त आज, ल नमाने केही छैन है, एकचोटि ट्राई गर्छु, भएन भने म यतैबाट पढाइदिउँला है। यसले अलिकति यहाँ मेरो भत्काइदियो, मोबाइलको त्यो एडजस्टमेन्टलाई हटाइदियो है यसले। के छैन, एकछिन है, यहाँ रेकर्डिङ पनि भएको बेलामा यस्तो बनाइदिएछ त है। भनेपछि त यसले कतिसम्म गर्छ, भाइ त यहाँ छोटो कुरामा देखाइदिन्छु, केही छैन। आज मेरो यो मोबाइल पनि दुःख दिएको हो, मेरो मोबाइल पनि दुःख दिएको रहेछ है, केही छैन है। मैले यहाँ टर्मिनोलोजी मात्रै लेखिदिएको थिएँ, केही छैन। ल स्टार्ट प्रेजेन्टिङ पनि स्टार्ट नभएको छ है, त्यही भएर पनि होला हुँदैन है त। त्यहाँ दुईवटा कुरा छ कि, एउटा आइसोगोनिक भन्ने छ, आइसोगोनिक है, यहाँनिर मेरो बोर्ड पनि मिलाइरहन्छ है, आइसोगोनिक। अनि एउटा अर्को चाहिँ एगोनिक भन्ने छ, एगोनिक यो भनेको लाइन्स हो, आइसोगोनिक लाइन्स एन्ड एगोनिक लाइन्स है। यो कहाँनिर आउँछ त भन्दा कन्ट्रोल, अब कन्ट्रोल त पढाएको छैन हामीले कम्पासमा। यो आइसोगोनिक र एगोनिक लाइन भनेको के हो भने नि, हेर्नुहोस् त, आइसोगोनिक, आइएसओ भनेको इक्वल हो, जुन आइसोमेट्रिकको जस्तै, एगोनिक भनेको त्यो अर्को है। यो भनेको कस्तो भने नि, तपाईँको आइसो भनेको इक्वेल, आइसोगोनिक भनेको इक्वेलको कुरा हो, इक्वेल म्याग्नेटिक डिक्लिनेसन, इक्वल म्याग्नेटिक डिक्लिनेसनको कुरा हो है। आइसोगोनिक भनेको इक्वल म्याग्नेटिक डिक्लिनेसनको कुरा हो भने, एगोनिक भनेको फेरि एगोनिक भयो भने 0 डिक्लिनेसन, 0 डिग्री डिक्लिनेसन है। एमडी के भएको 0 डिग्री, एमडी 0 डिग्री भनेको यहाँ मैले लेखेर मात्रै बुझाइदिएको हो, यसलाई मैले के गर्नु परेन, यसलाई हटाइदिन्छु है। ल यहाँबाट बन्दै गरिदिन्छु म, केही छैन है। भएको भन्न खोजेको कुरा बुझ्नुभयो होला। त्यहाँनिर जुन म्याग्नेटिक डिक्लिनेसनमा मैले भेरिएसन्स इन म्याग्नेटिक डिक्लिनेसन, के अरे भेरिएसन पनि भने, डिक्लिनेसनको भेरिएसन होइन, डेली भेरिएसन हुनसक्छ, सेकुलर भेरिएसन हुनसक्छ, एनुअल भेरिएसन हुनसक्छ, इरेगुलर भेरिएसन हुनसक्छ भने होइन। अनि त्यो बाहेक अनि दुई खालको लाइन्स पनि आइडेन्टिफाई हुन्छ। भोलि फेरि हामी कम्पास पुरै पढिसक्यौँ, अनि कसैले वाट इज आइसोगोनिक लाइन भन्यो भने, वाट इज एगोनिक लाइन भन्यो भने हामी फेरि के हो, यो त कम्पासमै आउनुपर्ने थियो, तर थाहा भएन हामीलाई भन्ने हुन्छ भनेर मैले त्यो कुरा थोरै जोड दिएको मात्रै हो। हाम्रो च्याप्टरमा त्यो कन्टेन्टमा यो कुरा छैन है, नभए पनि कमसेकम अलिकति थ्योरिटिकल्ली हामीले यो भनेको यस्तो रहेछ भने बुझौँ भनेर मात्रै हो। जुन म्याग्नेटिक डिक्लिनेसन छ, जुन म्याग्नेटिक डिक्लिनेसनको भ्यालुको कुरा हेऱ्यौँ, त्यो म्याग्नेटिक डिक्लिनेसन डिफ्रेन्ट प्लेसेसमा डिफ्रेन्ट हुने भयो है। अनि त्यो डिफ्रेन्ट प्लेसेसमा कुनै प्लेसमा अब के हुन्छ भने त्यही भ्यालु हुन्छ, एउटै भ्यालु हो, त्यो एउटै भ्यालु भएका उसमा जोइन गरेको लाइनलाई हामी आइसोगोनिक लाइन्स भन्ने भयौँ के। अनि त्यही म्याग्नेटिक डिक्लिनेसनको भ्यालु
0 डिग्री भयो भने त्यसलाई हामी एगोनिक लाइन भन्छौँ है। ल AGONIC है, एगोनिक। त्यति कुरा पढाउनु खोजेको मैले त्यहाँनिर, केही छैन। अनि यो म्याग्नेटिक डिक्लिनेसन गइसकेपछि अरू हेर्नुहोस् त। अब कहाँ कति नम्बरको स्लाइडमा हेर्नु पर्यो भने यहाँ मेरो के भन्छ, होइन मैले तपाईँहरूलाई त्यहाँ यो स्लाइड यहाँ मेरो डिस्प्ले नभएपछि तपाईँहरू च्याटिङमा दिएकोबाट हेर्नुहोस् भने होइन त, हेर्नु भएको छैन? आएको छ भन्नुहुन्थ्यो त, फाइल्समा छ भने फाइल्सबाट हेर्नु। मैले अगाडि पढाएको यो स्लाइडबाट पढाएको होइन, केही छैन। अब स्लाइडबाट हेरौँला। एकचोटि खोल्नुहोस् त ल, छिटो सर स्लाइडबाट खोल्नुहोस् त ल प्लिज। हाम्रो स्लाइडमा देखिएको छ पम्स है, देखिएको भए यही हुनुपर्ने हो त, मेरोमा किन देखिएन त? हो धेरै कुरा खुले आएर चाहिँ त्यही भएर यहाँ पम्स है। हो अहिले स्लाइडमा देखिएको छ र सो भएको छैन त? म एकचोटि ट्राई गर्छु है त। किन आएन? यो बन्दै गर्नुपर्ने रहेछ कि, यो कुन कुनमा खुल्यो भने नआउने रहेछ। हुन्छ एकचोटि म ट्राई गर्छु है त। ल कम्पासको किन आएन भनेर मैले खोज्याउ। हजुर बाबु, हजुर भन्नुहोस्। हजुरले त्यो पावर पोइन्ट सेयर गर्नु भन्दा स्क्रिन सेयर गर्नु सर, आउँछ क्या आफै सबै। स्क्रिन सेयर गर्ने भन्नु हो? हजुर सर, त्यो पावर पोइन्ट सेयर नभएर के भयो? ए भनेपछि तपाईँहरूले यहाँ स्क्रिन सेयर गरिदिउँ ल। ओके, स्क्रिनमा सेयर गर्ने स्क्रिन त हाम्रो यही हो नि होइन? हुन्छ त्यो पनि अस्ति नमानेको भएर मैले त्यसो गरेको। भाषा के देखिएछ अहिले? सबै देखिएछ, स्क्रिनको सबै देखिएछ। अब मैले यहाँबाट खोलेर जे खेल्यो त्यही देखिन्छ? सब देखिन्छ सर। अब त मैले जे खोलेँ, अब यो देख्नुभयो? देखियो। डिटर्मिनेसन अफ ट्रु बेयरिङ एन्ड म्याग्नेटिक बेयरिङ देख्नुभयो है? हजुर। ल भन्छ त, अलिक टाइम लाग्दो रहेछ खोल्नुलाई है। ल हेर्नुहोस् है त। आग्रिया राम्रो निको भयो नि त आग्रिया? अहिले बोले आग्रियाले। हजुर सर, हजुर। ल मैले यो ट्रु बेयरिङमा म्याग्नेटिक बेयरिङ प्लस माइनस भन्ने यहाँ नभएको कुरालाई थप दिएको है। यो अघिकै स्लाइड हो, टाइम लाग्ने भयो यो खोल्नलाई। ठिक छ। अब म्याग्नेटिक डिक्लिनेसनमा हामी अलिकति यो खुलिन्जेलसम्म थोरै डिस्कसन गरौँ। के थियो रे आग्रिया? पोजिटिभ नेगेटिभ भ्यालु कुन बेला युज गर्ने भन्ने थियौँ रे? हामीले के भनेको थियौँ भन्नुहोस् त? यो दुईवटा स्लाइड खाली नै रहेछ है। के छ आग्रियाले? यो त बुझिहाल्छ होला होइन? यो कि कुन बेला प्लस युज गर्ने, कुन बेला माइनस साइन युज गर्ने हो? खोइ सर, बिर्सिनु भयो? आग्रियाको अस्ति एब्सेन्ट थियो होला है। जस यसरी बुझ्नु होला, जुन त्यो फिगर त देख्नुभयो नि है, यो म्याग्नेटिक डिक्लिनेसनको फिगर हेर्नुहोस् त, यहीँनिर रहेछ है। हेरियो यो फिगरमा हेर्नुभयो भने आग्रियालाई अस्ति थोरै बिरामी भएको हुनाले थाहा भएन। यहाँ दुईवटा फिगर देख्नु भएको छ नि? यस सर। दुईवटा फिगरमा हेर्नुभयो भने लेफ्ट साइडको फिगरमा ट्रु नर्थसँग लेफ्ट साइडतिर म्याग्नेटिक नर्थ छ, राइट साइडतिर अब त्यहाँतिर त्यही छ है। दुईवटा फिगरमा छुट्टा छ। यस, फर्स्ट फिगरमा देयर इज म्याग्नेटिक नर्थ एट लेफ्ट। इट्स ओके, ठिक छ होइन? त्यो भनेको के हो? म्याग्नेटिक डिक्लिनेसन वेस्टवार्ड हो। हेर्नुहोस्, एट द टाइम if we are going to find true bearing, this true bearing is bearing measure from true north. हेर्नुहोस् त, ट्रु नर्थबाट मेजर भएको त्यहाँ एरो हेडले देखाएको छ ट्रु बेयरिङ हो। दिस देयर आवर सर्वे लाइन इज एबी। एट अ टाइम द ट्रु बेयरिङ इज, हेर्नुहोस् त, म्याग्नेटिक नर्थ उता भएपछि तर हामीले अब्जर्भ गरेको बेयरिङ के हो भन्नुहोस् त? द्याट इज द म्याग्नेटिक बेयरिङ। We observe magnetic bearing first, and then we have to find true bearing. That is, true bearing equals to magnetic bearing minus declination, magnetic declination. That's why westward declination is negative. In the same time, if we go to second figure on the right side, there is true north, and again magnetic north is here. Decline eastward declination छ हैन?
हो त्यो बेलामा हेर्नुस् त if we observe magnetic bearing then we have to find true bearing and then there is given magnetic declination value is angle between true north and magnetic north. There is small angle, there is shown declination east भनेर दिएको छ अनि त्यो बेलामा के छ त प्लस हुन्छ कि माइनस हुन्छ हेर्नुस् त this true bearing is greater than magnetic bearing त्यसपछि प्लस हुने भयो यो हो त्यही कुरा सोधेको मैले है ओके थ्यांक यू ल अब अर्को स्लाइडमा जाउँ यो स्लाइडमा त्यही भरि यो स्लाइड भरि नि त्यही छ केही छैन यहाँ दुईटा स्लाइड मैले फ्याँकिदिनु पर्ने राखेको छु है सरी अनि यहाँनिर न्युमेरिकल हो यो न्युमेरिकल पार्ट अहिले अस्ति अलिकति स्टार्टिङ गऱ्यौँ आज चाहिँ अब टाइम कम छ भ्याइँदैन यसलाई छोडौँ त्यसपछिको मैले पछि जोड दिन खोजेको यहाँ कहाँ राखिदिएछु मैले भन्छु है 30, 31, 32, 33 यहाँ आएन क्या हो यो न्युमेरिकल हो है सबै है यिनीहरूलाई हेर्नु होला अब त्यहाँ मैले राख्दैछु अब यहाँनिर एउटा दुईटा स्लाइड हेरौँ है त्यहाँनिर अलिकति के छ भने नि अब ट्राभर्सको कुरा छ यहाँ मैले अलिकति स्लाइड एउटा फेरि थपिदिनुपर्छ भने थपौँला ट्राभर्स कति खालको बुझ्नुहुन्छ देयर आर टु ट्राभर्स होइन एउटा क्लोज ट्राभर्स जुन हामीले न्युमेरिकल्ली हेर्दा पनि अस्ति हेऱ्यौँ होइन एउटा दुईटा फिगर क्लोज ट्राभर्स भनेको जुन पोइन्टबाट स्टार्टिङ भयो त्यही पोइन्टमा आएर क्लोजिङ हुने अगेन द्याट इज क्लोज ट्राभर्स and another is open traverse open means open हुन्छ अब खुला हुन्छ this closed traverse topographical map बनाउनलाई जनरल सर्वे गर्नलाई हामी युज गर्छौं भने there is open traverse for road survey canal survey हैन वाटर सप्लाई तिनीहरु एउटा पोइन्टबाट स्टार्टिङ गरेर अर्को पोइन्ट अर्कै छुट्टै ठाउँमा गएर इन्डिङ हुन्छ त्यो बेलामा हामी ओपन ट्राभर्स युज गर्छौं हैन अब त्यो ओपन ट्राभर्समा पनि अझै फर्दर हामी पछि सर्वे क्याम्प गर्दासम्ममा हामी सबै कुरा बुझ्छौं नै अहिले सिम्पली के बुझ्यौ भने अब ओपन ट्राभर्स भयो भने अब बेरिङ अहिले त कम्पास नै पढिरहेका छौं बेरिङकै हेल्पले हामी ओपन ट्राभर्सलाई हामी एडजस्ट गर्न सक्छौं विदाउट बेरिङ गाह्रो हुन्छ हैन एंगल मात्रै भयो भने त्यो खुल्ला हुन्छ अनि गाह्रो पर्छ है त्यसो हामी कम्पास सर्वेमै छौं त्यो कुरा हामी भन्न सक्छौं सहीले केही छैन इट्स ओके अब क्लोज ट्राभर्सकै कुरा गरौँ बढी त क्लोज ट्राभर्सै हुन्छ सर्वेइङ गर्दाखेरि अब क्लोज ट्राभर्समा सर्वेइङ गरेको छौं हामीले अनि त्यो क्लोज ट्राभर्समा गर्दाखेरि के हुन्छ अब तपाईहरुले ABCDE हैन कतिवटा एंगल छन् कतिवटा साइड छन् ती सबै एंगल पढ्नुहुन्छ सबै एंगल पढ्नुहुन्छ भनेको मतलब थियोरलाइट त होइन अहिले हाम्रो एंगल डाइरेक्टली आउँदैन के गर्छौं हामी पहिला बेरिङ पढ्छौं अनि आफ्टर बेरिङ दुईटा लाइनको सेम पोइन्टबाट स्टार्टिङ भएको बेरिङ भएपछि हामी एंगल पाउँछौं अनि त्यो एंगल पाइसकेपछि अब त्यसलाई के गर्छौं त भने हामी फर्स्ट वी कम्प्युट इन्क्लुडेड एंगल हियर इज इन्क्लुडेड एंगल ट्राभर्सिङ बाइ इन्क्लुडेड एंगल मेथड भनेको यही हो यसैमा लेखेको है अनि हामी ट्राभर्सिङ पनि अनि त्यो सर्वेइङ कसरी गर्छौं प्लटिङ कसरी गर्छौं भन्ने कुराको स्लाइडमा मैले डिस्कसन गर्न खोजेको हो त्यसमा हामी इन्क्लुडेड एंगल अब कसरी निस्किने भयो भन्दा त्यही पोइन्टबाट स्टार्टिङ भएका मेजर भएका दुईटा बेरिङको डिफरेन्स इज आवर एंगल अनि कुनै बेला त्यो इन्क्लुडेड हुन्छ कुनै बेला एक्सक्लुडेड हुन्छ त्यो हामीले फिगरमा हेर्न सक्छौं है अब होल सर्कल बेरिङ सिस्टममा आधारित भएर हामी बेरिङ मेजर गरेका छौं भने त्यो बेरिङलाई हेरिकन त्यो एंगल कुन आउँछ इन्क्लुडेड आउँछ कि एक्सक्लुडेड आउँछ त्यो कुरा त्यहाँ म्याथमेटिकली नै देखिन्छ जियोमेट्रिकली भनौं न अझै है भ्यालु हेरेरै त्यो कुरालाई एक्चुअली गरौँला है अनि यहाँनिर अब त्यो डिफरेन्ट उसमा अब यो थियोरलाइटको सम्म यहाँ देखिन सक्छ यहाँ रिपिटेसन गर्ने कुराहरु यहाँ गरेका छ त्यो अहिले हामी अर्को नेक्स्ट सेमिस्टरमा गरे पनि बुझ्छौं अनि यहाँ दुईटा फिगरको कुरा गरेको छ मैले यहाँ फिगर चाहिँ राखेर छु है यसलाई म पछि जोड दिउँला यो स्लाइडलाई उड्न गरौँ अनि ट्राभर्सिङ बाइ डिफ्लेक्सन एंगल पनि हुन सक्छ डिफ्लेक्सन एंगल भनेको आइदर लेफ्ट अर राइट हामी एकातिर एंगल पढ्यौं अनि त्यसलाई ट्रान्जिट गर्यौं भने डिफ्लेक्सन एंगल पढ्न सक्छौं त्यो कुरा पनि बढी हामी थियोरलाइटकै कुरा पढेपछि अलि बुझिन्छ अहिले डिफ्लेक्सन एंगल भनेको के हो भन्ने कुरा मात्रै बुझौं म भोलि न्युमेरिकलमा त्यो कुरा बताउँला लेफ्ट पनि हुन्छ राइट पनि हुन्छ है अनि इररको कुरा गर्छौं इरर पनि इरर इन ट्राभर्सिङ भन्ने छ यहाँनिर मैले यसलाई थोरै उ गरिदिनु पर्ने है ल त्यसमा लिनियर इरर पनि हुन सक्छ एंगुलर इरर पनि हुन सक्छ अब हाम्रो कम्पासमा भएको हुनाले कम्पासमा दुवै कुरा हुने भयो एंगुलर मेजरमेन्ट पनि छ लिनियर मेजरमेन्ट पनि हुन्छ हैन अब लिनियरको कुरालाई त अघि हामी लिनियर जुन हाम्रो चेन सर्वे बिफोर चेन सर्वेइङ हामी टेप करेक्सनकै कुरा सबै कुरा पढेको कुरालाई नै एप्लाई गर्न सकिन्छ त्यहाँ है
लिनियर इररको लागि एडजस्ट गर्नलाई। भने अब हामी कम्पासमा भएको हुनाले हामी एङ्गुलरमा हामी बढी हुन्छौँ। अनि अब लिनियर एज वेल एज एङ्गुलरकै कुरा गर्नलाई हामी यो अहिले हामीले यो सेमेस्टरमा पढ्ने कुराले हामीलाई भ्याउँदैन। त्यति बेला तर मेजरमेन्ट त यति मेजरमेन्ट भए हुन्छ, तर त्यो कुरा हामीले नेक्स्ट सेमेस्टरमा ट्राभर्सिङ भन्ने च्याप्टर छ, ट्राभर्सकै आफ्नै च्याप्टर छ क्या, त्यो ट्राभर्सकै आफ्नै च्याप्टरमा गएर हामी त्यो कुरा गर्छौँ। त्यसमा चाहिँ अब खोइ यसमा पनि त्यही भयो है। यसमा हामी यसमा त हाम्रो कम ऊ पनि निस्किनु पर्ने पेन निस्किँदो रहेछ यसमा, ठिक छ, F5बाट निस्किँदैछ है। अब यो कुरामा अब सबै कुरा हेर्नुभयो भने त्यो कुरा गाह्रो छैन। हामी अब त्यहाँनिर पुगौँला है। म एकचोटि ठुलो बनाएर हेरिदिनु खोजेको, 5 मिनट मात्रै हिसाब है। अब यो न्युमेरिकलहरू यहाँ स्लाइडमै छ, सबै कुरा अब त्यहाँ गर्नु होला, बुझ्नु होला है। इन्क्लुड एङ्गल अघि हाम्रो कुरा हो। अब यो बल्ल अहिले अलि राम्रोसँग बुझ्यो होला है, मैले सबैभन्दा ठुलो बनाइदिएँ। लेफ्ट र राइटको है डिजाइनेटेड त्यो कुरा चाहिँ म फिगर बनाएर देखाउँला यसलाई, भोलि एकचोटि यसलाई बताइदिउँला है। The most satisfactory method of checking the linear measurements consists in chaining each survey line a second time, preferably in reverse direction भनेको अब त्यही डिस्क्रिपेन्सीको कुरा गरेको यसले। त्यहाँनिर एउटा वेमा डिस्टेन्स नापेपछि फेरि अपोजिटमा नाप्ने भन्ने कुरालाई यसले भने हो है। अब इन्क्लुडेड एङ्गललाई चेक गर्नु पर्यो भने त्यो के छ, इन्क्लुडेड एङ्गलकै हिसाबले हामी गर्दैछौँ भने 2n-4 होइन, त्यहाँ त्यो हुन्छ भ्यालु होइन। त्यहाँ मेरो मल्टिप्लाइङ कोफिसियन्ट छुटेको छ, के हुन्छ होला भन्नुहोस् त। दि सम अफ मेजर इन्टेरियर एङ्गलको फर्मुला के हुन्छ होला, यहाँनिर 90 डिग्री छुटेको रहेछ है। सबैले महसुस गर्छौ नि है त्यो कुरा, बुझ्छौ। 2n-4 अनि बाहिर के हुन्छ, 90 डिग्री हुन्छ है। सिमिलरली एकदम थ्याङ्क यू। सिमिलरली यदि एक्सक्लुडेड एङ्गल भयो भने 2n-4 को ठाउँमा के हुन्छ, 2n+4 हुन्छ होइन, त्यो 100 नै हो। अनि डिफ्लेक्सन एङ्गलको तरिकाले जानुभएको छ भने जहिले पनि डिफ्लेक्सन एङ्गलको ऊ चाहिँ के हुन्छ, 360 डिग्री हुन्छ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि त्यो कुरा त पोजिटिभ नेगेटिभ भन्ने त्यहाँ अब्जर्भ गरेपछि थाहा भइहाल्छ है। अब अर्को कुरा ट्राभर्सिङ बाई डाइरेक्ट अब्जर्भेसन अफ बियरिङ हो, यो लास्ट वान हो हाम्रो कम्पास सर्भिङमा सबभन्दा युजफुल हुने है। तर अब ट्राभर्समा कुन कुन तरिकाले ट्राभर्सिङ गर्न सकिन्छ भन्दा त त्यो माथिको कुराहरू पनि लिस्टिङ गर्न आवश्यक छ, तर डिस्क्राइब पुरै गर्नु परेन, हल्का हल्का 1-2 लाइन मात्रै लेख्दै हुन्छ। बरु अब यो ट्राभर्सिङ बाई डाइरेक्ट मेजरमेन्ट भइसकेपछि हाम्रो त्यो कुरा चाहिँ आउँछ है, त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ, त्यो बुझिराखौँ। त्यस्तै यहाँ हेर्नुभयो भने ओपन ट्राभर्समा चेक कसरी गर्न सकिन्छ भन्ने छ। अनि अर्को प्लटिङ छ, हेर्नुहोस् है। अब यो यदि कुराहरू अब त्यो अहिले हामीले 2n-4 180 डिग्री के अरे n-2 हुँदाखेरि 180 डिग्री हुन्छ, 2n-4 भयो भने मल्टिप्लाई विथ 90 डिग्री हुन्छ। अनि त्यहाँनिर के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त। अब त्यो माथिकै कुरामा हामी एडजस्ट गर्न खोज्यौँ भने फर्स्ट त्यो हाम्रो ट्राभर्सको कति साइडेड ट्राभर्स हो, फर्स्ट त्यो कुरा हामीलाई थाहा हुन्छ। अनि पेन्टागनल छ, 5वटा साइड छ भने यो फर्मुलाबाट हाम्रो भ्यालु कति आउँछ, 540 डिग्री आउँछ। अनि 540 डिग्री आइसकेपछि अब कतिमा आउने हो त, अब त्यो √n मिनेट भने हुन्छ, त्यो अब √n-लाई पनि कति टाइम्सले मल्टिप्लाइड गर्ने भन्ने हुन्छ। अब त्यहाँ अब एकुरेसीमा हो त्यो भ्यालुभित्र पर्नुपर्छ हाम्रो कमसेकम त्यो सम, थ्योरिटिकल सम 2n-4 मल्टिप्लाई विथ 90 डिग्री भयो भने हामीले अब्जर्भ गरेको बेरिङको हिसाबले इन्टेरियर एङ्गल निकालेका छौँ र त्यो इन्टेरियर एङ्गलको सम पनि यसको नजिकै आउनु पर्यो। त्यो नजिकै आउँदाखेरि पनि जति पायो त्यति आएर धेरै नै फरक आयो, डिग्रीमै फरक आयो भने त्यो राम्रो मान्दैनौँ हामीले। त्यो भयो भने फेरि हामीले के भन्छौँ, त्यो सर्भिङ वर्क, त्यो कम्पास सर्भिङ के छ सर्भिङ गरेको त्यो कामलाई रिपिट गर्नुपर्छ भन्नेतिर जानुपर्ने हुन्छ हामी त्यहाँ। कि त अब इन्स्ट्रुमेन्टकै धेरै नै खराबी छ त्यहाँबाट इरर आयो, कि हाम्रो पर्सनल इरर आयो होइन, अथवा अरू कारणले के भइरहेछ त त्यहाँ, अथवा हामीले गलत तरिकाले त्यहाँ मेजर गरेका छौँ कि, त्यो सबै चेक गरेर फेरि हामी गो टु फिल्डमै जानु पऱ्यो है। फिल्डमा गएर फेरि त्यो फाइन्डिङ गर्नु पऱ्यो। एनिवे त्यहाँबाट निकालेको आसपासमा आयो अरे
त्यसपछि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ क्या। अनि एडजस्ट गर्नुपर्ने बेलामा के हुन्छ, त्यही सम त्यति नभएपछि त्यो सम त्यति बनाउनु पर्ने हुन्छ, कहिले माइनस हुन्छ कहिले प्लस गर्नुपर्ने हुन्छ है। त्यो तरिकाले हामी एङ्गललाई ब्यालेन्स गर्छौँ। अनि त्यही एङ्गल ब्यालेन्स गरेपछि हामी प्लटिङ गर्न सक्छौँ है फाइनली। अर्को ट्राभर्सिङमा डाइरेक्ट अब्जर्भेसनल बेरिङ भनेको पनि अब फोर बेरिङ र ब्याक बेरिङको कुरा हुन्छ। त्यहाँ फोर बेरिङ र ब्याक बेरिङको रिलेसन हामीलाई थाहा छ, 180 डिग्रीले ऊ भएर आउँछ है। त्यही कुरालाई रेफरेन्स बनाएर हामी पढ्न सक्छौँ है। हामीसँग धेरै टाइम रहन्छ। अर्को चेक अन ओपन ट्राभर्समा हेर्नुभयो भने अब ओपन ट्राभर्स भयो भने चेक गर्ने कुरा गरेको, यसले यसलाई अहिले छाडिदिउँ। अनि प्लटिङ गर्ने कुरा पनि छ हाम्रो। प्लटिङ गर्नु पऱ्यो भने अब प्रोट्र्याक्टरले प्लट गर्न सक्छौँ, टेन्जेन्ट ड्र गरेर गर्न सक्छौँ, कर्ड बनाएर गर्न सक्छौँ भन्ने कुरा नै हो यो। अनि यो लास्टको कोअर्डिनेट मेथड भनेको थियो, त्यो कोअर्डिनेट मेथड भनेको हाम्रो हामी यसभन्दा पछाडिको सर्वेमा जुन ट्राभर्सिङ पढ्ने बेलामा आउँछ त्यो डिटेलमा। कोअर्डिनेट भनेको अब त्यही ल्याटिट्युड डिपार्चर निकाल्छौँ, यल कस थीटा यल साइन थीटा, अनि त्यसपछि कोअर्डिनेट आउने कुरा हो। त्यसलाई अब यो पालिलाई हामी त्यसको न्युमेरिकल पनि गर्दैनौँ र त्यसमा हामी जाँदैनौँ पनि है। अनि ग्राफिकल मेथड अफ एडजस्टिङ कम्पास ट्राभर्स, यो चाहिँ इम्पोर्टेन्ट छ बरु यो कुरा। यो कुरालाई अब हामीसँग टाइम छैन, यसपछि क्लास छ होला म बनाउँला। अहिले अलिकति जस्ट के कुरा बुझौँ भने अलिक थोरै कुरा मात्रै बताइदिन्छु म। यहाँनिर दुईवटा फिगर छ, हामी प्लट गऱ्यौँ ल है। अब एनी मेथडबाट प्लट गऱ्यौँ अनि लास्टमा गएर क्लोजिङ हुँदैन के, ABCDEA होइन, त्यो हुनुपर्ने। अनि त्यो हुने बेलामा के छ त अन्त के भइदिन्छ भने त्यहाँ यहाँ ट्राभर्स जोडेको मिस्टेक भएर चाहिँ हल्का है, के छैन त्यसलाई। त्यो अब AA देखिएको छ त्यहाँ तपाईँको हेर्नु हो भने। अनि त्यो पछि बनाएको यहाँ ट्राभर्स यसले बनाएर यहाँ ल्याएको यो एडजस्टमेन्ट गर्ने बेलाको हो। यो फिगर मैले भोलि अलिकति ड्रइङ गरिदिउँला, केही छैन, यसलाई उसमा पनि हेर्नु होला। अन्तिममा गएर एसँग ए जोडिनुपर्छ नि है, यसलाई मतलब EA जोडिनुपर्ने। E जोड्दाखेरि त्यो E प्राइममा भइदिन्छ हाम्रो। अनि यो E प्राइममा हुँदाखेरि अनि हाम्रो ब्यालेन्स नभएर ए यहाँ आइदिन्छ। अनि यो यति A2 स्मल a प्राइम के भन्छ यसलाई, A2 यहाँ क्रसर देखियो होला है, क्यापिटल एदेखि क्यापिटल ए प्राइमसम्मको जुन भ्यालु छ डिफरेन्स भ्यालु, यो डिफरेन्स भ्यालुलाई हामी क्लोजिङ इरर भन्छौँ क्या हो। यो क्लोजिङ इररलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा ग्राफिकल मेथड हो। त्यसको लागि के गर्छौँ भने एउटा स्केलमा हामी यसलाई लिनियर मेजरमेन्ट गर्छौँ, सबैलाई एकै ठाउँमा तन्काइदिन्छौँ डिस्टेन्स। अनि लास्टमा ए भयो, अनि ए प्राइमदेखि एसम्मको जुन यो भ्यालु छ एरियाटी भ्यालु, त्यो भ्यालुलाई ड्र गर्छौँ। अनि त्यसलाई यो एसँग जोडिदिन्छौँ क्या फेरि यहीँ। अनि जोड्दाखेरि ग्राफिकल्ली यो ट्रायङ्गल बन्छ। अनि यही लाइनसँग हरेक पोइन्टबाट प्यारल लाइन ड्र गरिदिन्छौँ। अनि त्यो जति जति भ्यालु आउँछ त्यति भ्यालु चाहिँ आफ्ना पोइन्टमा त्यो एडजस्ट हुन्छ भन्ने कुरा हुन्छ है यसमा। ल थ्याङ्क यू। ल यसलाई अहिले यति नै गरौँ, केही छैन। हामी नेक्स्ट डे फेरि पढौँला। आज 12:20 भइसकेको छ है। म यसको एटेन्डेन्स दिइदिन्छु अनि उ गरौँला है। आज चाहिँ थ्योरी मात्रै पढाएको छौँ थोरै। अब भोलि चाहिँ हाम्रो क्लास कुन टाइममा छ, कुन टाइममा छ? यही टाइम हो सर, 11:35 मै होइन? 11:35 मा भोलि बाँकी रहेको न्युमेरिकल र अनि उसँग अलिकति क्लासमै प्र्याक्टिस गरौँला है त। मैले एटेन्डेन्स लिइदिएको छु, कोही साथीहरू जानु भएको छैन होला नि। अब लिभ गर्नुभयो हुन्छ है, लिभ गर्नुहोस् आज। हामी भोलि के यसपछि क्लास छ खाली हो र होइन नि? आज खाली छौँ र छैनौँ नि यसपछि? वासुदेव छैन सर, छैन छैनौँ है, हुन्छ। रेकर्ड बनाएर दिन्छु। अनि आज मैले अलिक फास्ट गरेँ, म भोलि चाहिँ यस कुरामा ग्राफिकल मेथडको पनि अलिक गरौँला। त्यो फिगरले अलिकति थोरै डिनोटेसनमा अलिकति उस म यहीँ बोर्डमै गरेर पनि देखाउँला अथवा त्यसलाई चेन्ज गरिदिउँला है, अलिक बुझिने गरी राखिदिउँला। त्यसो भए आजलाई छुटौँ होइन हामी, म रेकर्डिङ बनाएर दिन्छु। हुन्छ, अर्को क्लास जोइन गर्न सक्नुहुन्छ। स्टे सेफ। केही थियो होला हाम्रो क्लासमा ढिलो जोइन हुनुभएको, 1-2 मिनट लिन त मिल्थ्यो होला। फेरि मलाई डिस्टर्ब गर्ने अर्को सर हुनुहुन्छ, फेरि यसपछि मैले अर्को सरलाई चेन इफेक्ट त नगरिदिउँ होइन, चेन इफेक्ट नगरिदिउँ भनेर मात्रै हो। हस्, थ्याङ्क यू। ल भोलि